साथीहरू नमस्कार लोके दाई च्यानलमा तपाईँलाई स्वागत छ शिक्षक सेवा तथा लोकसेवा आयोग सम्बन्धी सम्पूर्ण अपडेट्सको लागि सब्सक्राइब गर्नुहुन्न हाम्रो च्यानललाई साथीहरू शिक्षक सेवा आयोगले भर्खरै प्रावि तहको प्रावि तहको परीक्षा केन्द्र सार्वजनिक गरेको छ सा। यस औ यसलाई पढ्नेछौँ हामी यस आयोगबाट मिति दुई हजार अठहत्तर बाह्र उन् उन्नाइस गते हुने बिहान एघार बजेदेखि जिल्ला स्तरमा सञ्चालन हुने प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक सामान्य परीक्षा केन्द्र परीक्षाको लागि केन्द्रगत उम्मेदवारहरूको रोल नम्बर सहितको सूचना सम्बन्धित सबैलाई जानकारीका लागि प्रकाशन गरिएको छ साथीहरू यसलाई प्रदेशगत तथा जिल्लागत रूपमा बाँडिएको छ प्रदेश नम्बर एकमा र माताहतमा रहेका जिल्लाहरू र प्राथमिक त तृतीय श्रेणी शिक्षा पदको खुला प्रतित्मक परीक्षाको परीक्षा केन्द्र परीक्षार्थी विवरण दुई हजार अठहत्तर क्रमशः नम्बर एक परीक्षा केन्द्र रहेको जिल्ला झापा साथी यसमा परीक्षा केन्द्र रहेको जिल्ला झापा रहेको छ र झापामा पढ्ने विद्यार्थीहरूको यहाँ yeah, परीक्षा केन्द्रको नाम राखेको छ त्यसै गरी परीक्षार्थी रहने जिल्ला ताप्लेजुङ परीक्षा केन्द्र नम्बर एक सुरुको रोल नम्बर चाहिँ दस हजार कति दस हजार कति जिरो एकदेखि टु फोर्टीसम्म सुरुको रोल नम्बर रहने गरी राखेको छ अब यसलाई यसरी पढ्नुपर्ने हुन्छ परीक्षा केन्द्र रहेको जिल्ला झापा जिल्ला त्यसै गरी परीक्षार्थी रहने जिल्ला भन्नाले यो ताप्लेजुङ पाँच थर इलाम ताप्लेजुङ पाँच थर इलाम यो तिन जिल्लाका विद्यार्थीहरूले तपाईँको परीक्षा केन्द्र झापामै हुनेछ भनेर आफ्नो रोल नम्बर अनुसार म्याच गरेर परीक्षा केन्द्र तोकिएको छ तिन जिल्लाको ताप्लेजुङ पाँच त इलामको परीक्षा केन्द्र झापा रहनेछ त्यसै गरी साथीहरू प्रदेश नम्बर एकको अन्य जिल्लाहरूमा रहेका परीक्षार्थीहरू जस्तै सङ्खुवासभा भोजपुर सुनसरी तेह्रथुम झापा रहेका विद्यार्थीहरूको लागि परीक्षा केन्द्र चाहिँ मोरङमा कायम गरिएको छ त्यसै गरी सुनसरी जिल्ला परीक्षा केन्द्र रहेको जिल्ला सुनसरी सुनसरीमा उदयपुर धनकुटा मोरङ त्यसै गरी सोलुखुम्बुका विद्यार्थीहरूको लागि परीक्षा केन्द्र कायम गरिएको छ सोलुखुम्बु कलडुङ्गा खोटाङ साथीहरू यस सम्बन्धी स यसको मैले डाउनलोड के अरे लिङ्क चाहिँ राखिदिएको छु डिस्क्रिप्सन बक्समा तपाईँहरू गएर चेक गर्न सक्नुहुनेछ त्यहाँबाट डाउनलोड गरेर आफ्नो रोल नम्बर अनुसार म्याच गर्न सक्नुहुनेछ त्यसै गरी साथीहरू मध्य प्रदेशमा परीक्षा केन्द्र रहेको जिल्ला धनुषा परीक्षार्थी रहने जिल्लाहरू पर्सा बारा सप्तरी सिराहाको परीक्षा केन्द्र धनुषामा रहनेछ त्यसै गरी त्यसै गरी महोत्तरी सर्लाही धनुषा रौतहट रौतहटको परीक्षा केन्द्र पर्सा जिल्लामा रहनेछ त्यसै गरी बागमती प्रदेशमा चितवन जिल्लामा परीक्षा केन्द्र चितवन जिल्लामा रहेको छ परीक्षार्थी रहने जिल्ला तपाईँको धादिङ मकवानपुर चितवन धादिङ र मकवानपुरका विद्यार्थीहरूको लागि परीक्षा केन्द्र चितवन रहेको छ त्यसै गरी चितवन र सिन्धुली सिन्धुली रहने विद्यार्थीहरूको लागि परीक्षा केन्द्र मकवानपुर कायम गरिएको छ त्यसै गरी रसुवा नुवाकोट काभ्रे पलाचोक का लागि रहेका विद्यार्थीहरूका लागि परीक्षा केन्द्र चाहिँ काठमाडौँ कायम गरिएको छ त्यसै गरी ललितपुर परीक्षा केन्द्र केन्द्र रहेको जिल्ला ललितपुर रहेको छ भने परीक्षार्थी रहने जिल्ला दोलखा रामेछाप सिन्धुपाल्चोक रहेको छ बागलुङ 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 बाग परीक्षा केन्द्र रहेको जिल्ला बागलुङ छ भने परीक्षार्थी रहने जिल्ला तपाईँको पर्वत म्याग्दी मुस्ताङ रहेको छ अर्थात् पर्वत म्याग्दी र मुस्ताङ भएका विद्यार्थीहरूले बागलुङमा परीक्षा केन्द्र रहेको छ त्यसै गरी गण्डकी प्रदेशको लमजुङ तनहुँ स्याङ्जा बागलुङका विद्यार्थीहरूका लागि एउटै परीक्षा केन्द्र अर्थात् कास्कीमा परीक्षा केन्द्र का कायम गरिएको छ त्यसै गरी गण्डकी प्रदेशमा हेर्ने हो भने गोर्खा जिल्लाका विद्यार्थीहरू नवलपरासी पूर्वका विद्यार्थीहरू कास्कीका विद्यार्थीहरूका लागि तपाईँको परीक्षा केन्द्र चाहिँ तनहुँमा कायम गरिएको छ त्यसै गरी लुम्बनी प्रदेशमा पाल्पा कपिलवस्तु कुल्मीका विद्यार्थीहरूको लागि रूपन्देही परीक्षा केन्द्र कायम गरिएको छ त्यसै गरी कपिल परीक्षा केन्द्र अन्तर्गत ध्या बमोजिमका परीक्षार्थीहरू रहने जिल्ला रहेको छ रूपन्देही अर्घाखाँची नवलपरासी पूर्व त्यसै गरी दाङ परीक्षा केन्द्र जिल्ला रहेको दाङ यस अन्तर्गत परीक्षार्थी रहने जिल्ला बाँके रोल्पा प्युठान रुकुम पूर्व रहेको छ त्यसै गरी बाँके जिल्ला परीक्षा केन्द्र रहेको जिल्ला बाँके त्यसअन्तर्गत परीक्षार्थी रहने जिल्ला दाङ सुर्खेत बर्दिया रहेको छ त्यसै गरी कर्णाली प्रदेशकोमा सुर्खेत परीक्षा केन्द्र रहेको जिल्ला सुर्खेत परीक्षार्थी रहने जिल्ला मुगु डोल्पा सल्यान सल्यान रुकुम पश्चिम दैलेख कालीकोट हुम्ला जाँजरकोट यो सम्पूर्ण जिल्लाहरूको परीक्षा केन्द्र चाहिँ सुर्खेतमै हुनेछ त्यसै गरी सुदूरपश्चिम प्रदेश कञ्चनपुर अछाम दार्चुल्ला बाजुरा डोटी, को सम्पूर्णको परीक्षा केन्द्र कैलालीमा रहनेछ त्यसै गरी बझाङ डडेलदुरा बैतडी कैलाली कैलालीको परीक्षा केन्द्र यी सबै जिल्लाहरूको परीक्षा केन्द्र कञ्चनपुरमा रहनेछ साथीहरू सम्बन्धी सम्पूर्ण अपडेट्सका लागि सब्सक्राइब गर्नु हाम्रो च्यानललाई हस् धन्यवाद